गाइस यो मेसिनलाई चाहिँ टक्क यसमा चाहिँ 4वटा ब्याट्री लाग्छ है गाइस, देख्न सक्नुहुन्छ। यो ब्याट्री तर एकछिनमै सकिन्छ, कति पनि काम गर्दैन गाइस यस्तो ब्याट्रीले। त्यही भएर यसलाई चाहिँ म डाइरेक्ट बनाउन खोजिरहेको छु वायरबाट डाइरेक्ट। हेर्नु होला गाइस, भिडियोलाई अन्तिम लास्टसम्म हेर्नु होला, लाइक कमेन्ट गर्नु होला गाइस। ओके, अब भिडियोलाई सुरु गरौँ। यस्तो छ ब्याट्री चाहिँ, यसलाई खोलौँ गाइस। यहाँ खोल्नु होला गाइस। यसरी निकाल्नु होला गाइस। प्लस यहाँ जोड्नु होला, त्यसको लागि एउटा बिग्रेको यस्तो डाटा केबल ल्याउनु होला गाइस। बिग्रेको यस्तो बिग्रेको केबल ल्याउनु होला गाइस। यस्तो टक्कसँगले मोबाइल चार्ज गर्ने यस्तो। प्लसमा प्लस जोडिदिनु होला गाइस ट्याक्कैसँगले। यहाँ अझै सोल्डरिङ गर्दा चाहिँ राम्रो हुन्छ, तर सबैकोमा सोल्डरिङ आइरन हुँदैन। त्यही भएर गाइस यसलाई टाइट गरेर मजाले यहाँ बाँधिदिनु होला गाइस। ओके, यो चाहिँ माइनसको लाइन देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ माइनस है, यहाँ जोडिदिनु होला गाइस यसरी।
साइडमा काटिदिनु होला गाइस थोरै यसरी मैले चाहिँ अघि काटिसक्यो देख्न सक्नुहुन्छ यसरी काटिदिनु होला यो दुईटैमा यता पनि काटिदिनु होला टक्कसँगले यो तरिकाले Okay guys, I will try going with it. Well guys, काम भयो देख्न सक्नुहुन्छ ओके ओके गाइस अब यो ब्याट्रीको काम छैन गाइस लाग्दैन पनि देख्न सक्नुहुन्छ ओके